सन् 1858 मा ब्रिटिस सरकारले गभर्नमेन्ट अफ इन्डिया एक्ट ल्यायो। त्यसपछि इस्ट इन्डिया कम्पनीले व्यापार गर्दै आएको भारतलाई बेलायती साम्राज्यको हिस्सा बनाइयो। यो ऐन आएपछि इस्ट इन्डिया कम्पनीको सत्ता समाप्त भयो र प्रत्यक्ष रूपमा बेलायती सरकारले भारतलाई नियन्त्रण गर्न थाल्यो। ब्रिटिस दरबारले भारतको सम्पूर्ण प्रशासन आफ्नो हातमा लियो। यसअघि इस्ट इन्डिया कम्पनीको नियन्त्रणमा रहेको सम्पूर्ण इलाका, राजस्व, सम्पत्ति सबै ब्रिटिस दरबारको अधीनमा आयो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बेलायतको एउटा सानो इस्ट इन्डिया कम्पनीले कसरी विशाल भारतलाई आफ्नो दास बनाउन सफल भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा भारतलाई अङ्ग्रेजहरूले भन्दा पनि उनीहरूको एउटा सानो निजी कम्पनीले दास बनाएको थियो। 125 जना व्यापारीले बनाएको कम्पनीले विशाल देशलाई गुलाम बनाएको थियो। सन् 1579 मा मसला धेरै उच्च मूल्यको वस्तु थियो। त्यसमा पनि कालो मरिचको प्रभाव धेरै थियो। व्यापारीहरू यसलाई कालो सुन भन्थे। त्यति बेला मसलाको व्यापार डचको नियन्त्रणमा थियो। बेलायतमा पनि डचहरूले नै मसला आपूर्ति गर्ने गर्थे। त्यो व्यापारमा डचहरूको एकाधिकार थियो। सन् 1579 को मध्यमा डचहरूले कालो मरिचको मूल्य 5 सिलिङ बढाए। सिलिङ त्यो समयको मुद्रा थियो। डचको त्यो कार्यबाट बेलायतीहरू धेरै रिसाए। त्यसको एक महिनापछि अर्थात् सन् 1579 सेप्टेम्बर 24 मा 24 जना धनी व्यापारीहरू लन्डन शहरमा भेला भए। त्यो भेलापछि उनीहरूले आफै मसलाको व्यापार गर्ने निर्णय गरे। त्यसपछि उनीहरूले 125 जना सेयर सदस्य बनाएर 72,000 पाउन्ड जम्मा गरे र त्यही रकमबाट एउटा कम्पनी खडा गरे। त्यसलाई दि गभर्नर एन्ड कम्पनी अफ मर्चेन्ट अफ लन्डन भनियो। अब यसको आधिकारिकताका लागि उनीहरूले रानी एलिजाबेथबाट स्वीकृति लिनु पर्थ्यो। त्यसको 3 महिनापछि अर्थात् सन् 1579 डिसेम्बर 31 मा रानी एलिजाबेथ प्रथमले उनीहरूलाई व्यापार गर्ने अनुमति दिइन्। त्यसपछि ब्रिटेनमा बनेको कम्पनीले विश्वका विभिन्न ठाउँबाट मसला र अन्य वस्तुहरू सस्तो मूल्यमा किनेर युरोपमा बेच्न सक्ने भयो। महारानीले दिएको त्यो शाही बडापत्र अर्थात् अनुमति पत्र 15 वर्षका लागि थियो। त्यसका लागि खास क्षेत्र पनि तोकिएको थियो। सामान्यतया त्यो पूर्वी भारतको क्षेत्र थियो, त्यसैले यो कम्पनीको नाम इस्ट इन्डिया कम्पनी भएको थियो। ब्रिटेनबाट अर्को कुनै कम्पनी त्यहाँ गएर व्यापार गर्न नपाउने भयो। रानीले त्यसका लागि आवश्यक भन्दा बढी नै शक्ति दिएकी थिइन्। उनीहरूलाई आफ्नो पैसा आफै छाप्ने, आफ्नै कानुन बनाउने, आफ्नै विदेश नीति बनाउने र यहाँसम्म कि अदालत चलाउन सक्ने र सेना राख्न पाउने समेतका अधिकार दिइयो। इस्ट इन्डिया कम्पनीको एउटै उद्देश्य नाफा कमाउनु थियो। त्यसका लागि उनीहरूले जुनसुकै नियम बनाउन र तोड्न सक्थे। उनीहरूले काम गर्नका लागि लन्डनको न्युगेट जेलबाट मानिसहरूलाई अपहरण गरे। सबै बन्दोबस्त भएपछि उनीहरू जहाज लिएर इन्डोनेसिया गए। तर त्यहाँ पहिलेदेखि नै स्पेनिस, पोर्चुगिज र डच व्यापारीहरूले व्यापार गरिरहेका थिए। डच ट्रेडरको युनाइटेड इस्ट इन्डिया कम्पनी त्यो क्षेत्रको ठूलो कम्पनी थियो। तिनीहरूको सेना पनि धेरै ठूलो थियो। त्यसैले त्यहाँ इस्ट इन्डिया कम्पनीको केही सिप लागेन र उनीहरू भारत छिर्ने निर्णय गरे। त्यसो त यता भारतमा पनि पोर्चुगिजहरूले सन् 1498 देखि नै व्यापार गर्दै आएका थिए। इस्ट इन्डिया कम्पनीका कूटनीतिज्ञ विलियम हकिन्सलाई हेक्टर नामक जहाज दिइएको थियो र त्यही जहाज लिएर उनीहरू सन् 1608 अगस्त 24 मा पहिलो पटक भारतको मुखमा पुगे। त्यति बेलाको भारतमा मुगल साम्राज्य थियो। मुगलहरू आफ्नो चरम बिन्दुमा थिए। मुगलहरूले अधिकतम क्षेत्रमा शासन गरिरहेका थिए। सम्पूर्ण मुगल साम्राज्य 12 प्रान्तहरूमा विभाजित थियो, जसलाई प्रदेश भनिन्थ्यो। बेलायत त्यति बेला तुलनात्मक रूपमा गरिब देश थियो। त्यति बेला भारतलाई औद्योगिक शक्ति केन्द्र मानिन्थ्यो। त्यति बेला भारतले मात्र विश्वमा निर्यात हुने 25% कपडा उत्पादन गर्दथ्यो। सन् 1608 अगस्त 24 मा विलियम हकिन्स भारतको मुखमा पुगे। त्यति बेला आगरा भारतको राजधानी थियो र सबै अनुमति त्यहाँबाट लिनु पर्दथ्यो। त्यसैले विलियम सुरतबाट सिधै आगरा पुगे र त्यहाँका मुगलहरूलाई खुसी पार्ने प्रयास गर्न थाले। उता सन् 1603 मार्च 24 मा बेलायतमा महारानी एलिजाबेथ प्रथमको मृत्यु भयो र जेम्स बेलायतका नयाँ राजा बने। त्यसपछि इस्ट इन्डिया कम्पनीका निर्देशकहरूले राजा जेम्सलाई भारतमा आधिकारिक कूटनीतिज्ञ पठाउन आग्रह गरे। राजा जेम्सले सन् 1615 सेप्टेम्बर 18 मा आधिकारिक रूपमा वार्ता गर्न राजदूत सर थोमस रोलाई सुरत पठाए। थोमस निकै चतुर थिए। उनले जहाँगीरलाई भेटेर आफूहरूसँग व्यापार गर्दा हुने फाइदाका बारेमा बताए। थोमसको 3 वर्षको प्रयासपछि जहाँगीरले इस्ट इन्डिया कम्पनीलाई सीमित क्षेत्रमा व्यापार गर्न अनुमति दिए।
त्यसको बदलामा इस्ट इन्डिया कम्पनीले उनलाई 1 वर्षको फाइदा दिने भयो। त्यसपछि सबैभन्दा पहिले सीमित व्यापारिक अधिकारका साथ सुरतमा कारखाना खोल्न अनुमति दिइयो। सन् 1620 मा उनीहरूले पटनामा तेस्रो कम्पनी खोले, तर 1 वर्षमै बन्द गर्नु पर्यो। सुरुमा इस्ट इन्डिया कम्पनीले भारतमा थोरै विकल्प मात्र पाएको थियो, तर त्यसपछिका 20 वर्षमा उनीहरूले जहाँ जहाँ अवसर पाए त्यहाँ आफ्नो व्यापार तीव्र गतिमा बढाए। सन् 1640 मा उनीहरूले भारतको विजयनगर साम्राज्य निकै कमजोर हुँदै गएको महसुस गरे। त्यसपछि उनीहरूले त्यहाँ फोर्ट सेन्ट जर्ज नामक किल्ला बनाएर व्यापार गर्न थाले। पछि त्यसको नाम मद्रास भयो। उनीहरूले यहाँ धेरै वर्षसम्म व्यापार गरे। सन् 1665 मा इङ्ल्यान्डका राजा चार्ल्स द्वितीय थिए। उनले पोर्चुगिज रानी क्याथरिनसँग विवाह गरे। चार्ल्सले दाइजो स्वरूप भारतको एउटा टापु पाए जुन पोर्चुगलले कब्जा गरेको थियो। यो टापुलाई त्यतिबेला बम्बई भनिन्थ्यो, जसरी आज हामी यसलाई मुम्बई भन्छौँ। बेलायतले यो क्षेत्र दाइजोमा पाएपछि इस्ट इन्डिया कम्पनीलाई यहाँ व्यापार गर्न निकै सजिलो भयो। यसरी बम्बई पनि इस्ट इन्डिया कम्पनीको हातमा आयो। अंग्रेजहरूले व्यापार त गरिरहेका थिए, तर उनीहरू बन्दरगाहमा मात्रै सीमित थिए, किनकि मुगलहरूले उनीहरूलाई भित्री भागमा प्रवेश गर्न अनुमति दिएका थिएनन्। त्यतिबेला बङ्गालको क्षेत्र अहिलेको ओडिसा, बङ्गाल, बङ्गलादेश र बिहारले ओगटेका थिए। त्यतिबेला यो क्षेत्र भारतमा मात्रै नभएर विश्वकै सबैभन्दा समृद्ध क्षेत्रमा गनिन्थ्यो। बालीनाली धेरै राम्रो हुन्थ्यो भने ढाकाको कपडा पनि निकै चर्चित थियो। यही कारण इस्ट इन्डिया कम्पनीले सधैँ बङ्गालमा व्यापार गर्ने सपना देखेको थियो। त्यतिबेला बङ्गालमा शाहिस्ता खान गभर्नर थिए। उनी मुगल सम्राट औरङ्गजेबका काका थिए र इस्ट इन्डिया कम्पनीलाई खासै मन पराउँदैन थिए। त्यसैले बङ्गालमा व्यापार गर्न उनलाई मन पराउनका लागि इस्ट इन्डिया कम्पनीले विलियम हेजेजलाई पठाएको थियो। त्यो काममा विलियम सफल पनि भए। त्यसपछि उनीहरूले बङ्गालमा पनि व्यापार सुरु गरे। सन् 1681 मा इस्ट इन्डिया कम्पनीका निर्देशक परिवर्तन भए। उनको नाम जोसिया थियो। जोसिया अलि अहङ्कारी स्वभावका थिए। त्यसैले यसअघि विलियमले गरेका सम्झौता उनले राम्ररी पालना गरेनन्। यसबाट बङ्गालका गभर्नर खुसी थिएनन्। त्यसैले उनले कर बढाएर 2% बाट 3.5% पुर्याए। त्यसपछि जोसियाले यसरी कर बढाउने हो भने कर नतिर्ने र चटगाउँ पनि कब्जा गर्ने धम्की दिए र लन्डनबाट 19 युद्धपोत, 200 तोप र 600 सैनिक बोलाएर मुगलमाथि आक्रमण गरे। इस्ट इन्डिया कम्पनीले पहिलो पटक प्रत्यक्ष युद्ध सुरु गरेको थियो, तर मुगलहरू धेरै शक्तिशाली थिए। तिनीहरूले इस्ट इन्डिया कम्पनीलाई नराम्रोसँग पराजित गरे र उनीहरूका लागि काम गर्ने मानिसहरूलाई सुरत र ढाकामा बन्दी बनाइयो। यति मात्रै होइन, मुगलहरूले उनीहरूका हौगली, पटना, कासिम बजार, मसुलीपट्टनम र विशाखापट्टनममा रहेका सबै कारखाना पनि कब्जा गरे भने सुरतका कारखाना बन्द गरे। बम्बईको व्यापार पनि कब्जा गरे। यसबाट इस्ट इन्डिया कम्पनीको धेरै ठूलो मेहनत खेर गएको थियो, तर उनीहरू धेरै चलाक थिए। त्यसैले उनीहरूले अहङ्कार देखाउनुको साटो माफी माग्न थाले, खुट्टामै ढोग्न थाले। उनीहरूले धेरै वर्षसम्म माफी मागे। उता मुगलहरूलाई पनि व्यापारबाट प्राप्त हुने कर लिने बानी परिसकेको थियो। त्यसपछि सन् 1690 मा मुगलले माफी दिए, तर बेलायती कम्पनीलाई 1.5 लाख रुपियाँ जरिवाना तिर्न लगाइयो। त्यसपछि इस्ट इन्डिया कम्पनी चुपचाप व्यापार गर्दै सही समयको पर्खाइमा बस्यो। सन् 1707 मा औरङ्गजेबको मृत्यु भयो। उनको मृत्युपछि मुगल सम्राट धेरै कमजोर भए र धेरै सम्राट फेरिए। सन् 1717 मा मुगल सम्राट फारुक थिए। बेलायतीहरूले सम्राट फारुकलाई उपहारहरू पठाउन थाले। विलियम हेमिल्टन इस्ट इन्डिया कम्पनीका सर्जन डाक्टर थिए। उनले फारुकको रोग निको पारे। यसबाट फारुक निकै प्रभावित भए र इस्ट इन्डिया कम्पनीको अनुरोधमा फारुकले बङ्गालका गभर्नरलाई इस्ट इन्डिया कम्पनीलाई सित्तैमा व्यापार गर्न दिने आदेश दिए। अर्थात् अब पैठारी र निकासीमा छुट्टा छुट्टै कर नलाग्ने भयो। वार्षिक 3000 रुपियाँ मात्रै कर तिर्ने पुग्ने भयो। त्यतिबेला यसलाई दस्तक पनि भनिन्थ्यो। मुगल साम्राज्य कमजोर बन्दै गएकोले धेरै प्रान्तहरू अलग हुँदै गएका थिए। अर्थात् उनीहरू स्वतन्त्र राज्यको रूपमा काम गर्न थाले र गभर्नरहरूले आफूलाई नवाब बनाए। बङ्गालका गभर्नरले पनि आफूलाई नवाब घोषणा गरे। त्यसैले मुगल साम्राज्य आर्थिक रूपमा कमजोर भएको थियो। यसैबीच मराठा सिखहरूले मुगलमाथि आक्रमण गरेर धेरै क्षेत्रहरू आफ्नो नियन्त्रणमा लिए। यो सँगै दिल्ली वरिपरि मुगल सेनाका पख्तुन, मर्सेरी, रोहिलाहरूले आफ्ना राज्य बनाएका थिए। औरङ्गजेबको मृत्युपछि मुगलको सम्पूर्ण खजाना खाली भइसकेको थियो। मुगल साम्राज्यको राजस्वको एकमात्र स्रोत बङ्गाल थियो। अर्थात् राजस्व बङ्गालबाट मात्रै आउँथ्यो। बाँकी सबै स्वतन्त्र रूपमा काम गरिरहेका थिए।
त्यसपछि सन् 1756मा बङ्गालका नवाब अलीवर्दी खानको मृत्यु भयो। बङ्गालका नयाँ नवाब सिराज उद दौला निकै कठोर शासक थिए। त्यसैले एक दिन सिराजले 40,000 सिपाही लिएर कलकत्तामा रहेको इस्ट इन्डिया कम्पनीको कारखाना कब्जा गरे र कामदारहरूलाई बन्दी बनाए। भोलिपल्ट थुनिएका कामदारहरूको त्यहीँ मृत्यु भयो। उनले अङ्ग्रेजहरूले बनाएका किल्लाहरू पनि आफ्नो नियन्त्रणमा लिए। त्यसपछि सन् 1757 जुन 23मा सिराजको इस्ट इन्डिया कम्पनीका सेनासँग युद्ध सुरु भयो। यो युद्धमा इस्ट इन्डिया कम्पनीको जित भयो र मीर जफरलाई बङ्गालको नवाब बनाइयो। यो युद्धलाई ब्याटल अफ प्लासी भनिन्छ। युद्ध हारेपछि इस्ट इन्डिया कम्पनीले बङ्गाललाई 3 करोड रुपियाँ जरिवाना तिराएको थियो। प्लासीको युद्धपछि यो सम्पूर्ण क्षेत्र अङ्ग्रेजहरूको नियन्त्रणमा आयो। त्यसपछि सन् 1764मा बङ्गालका नवाब, अवधका नवाब र मुगल सम्राटहरूले इस्ट इन्डिया कम्पनी विरुद्ध लडाईँ गरे। यसलाई बक्सरको युद्ध पनि भनिन्छ। यहाँ उनीहरूबीच राम्रो समन्वय थिएन, त्यसैले उनीहरू इस्ट इन्डिया कम्पनी विरुद्धको यो लडाईँमा पनि पराजित भए। त्यसको 1 वर्षपछि सन् 1765मा इलाहाबादको सन्धि भयो, जस अन्तर्गत रोबर्ट क्लाइभले आफूलाई बङ्गालको गभर्नर र कमान्डर अफ चिफ घोषणा गरे। अब बङ्गालमा जम्मा हुने सबै राजस्व इस्ट इन्डिया कम्पनीको अधिकार हुने भयो। उनीहरूले बिहार, ओडिसा र बङ्गालबाट यति कर सङ्कलन गरे कि त्यहाँ केही पनि बाँकी रहेन। सन् 1770मा बिहार र बङ्गालमा अनिकाल लाग्यो। भोकमरीबाट 70 लाखदेखि 1 करोड मानिसको मृत्यु भयो। उत्तर भारतमा अङ्ग्रेजहरूले पूर्ण रूपमा कब्जा जमाइसकेका थिए। अब उनीहरू दक्षिण कसरी नियन्त्रण गर्ने भन्ने तयारीमा जुटेका थिए। सन् 1761मा मैसूर राज्य र इस्ट इन्डिया कम्पनी बीच युद्ध भयो। यो लडाईँमा मैसूरका राजा हैदर अलीले इस्ट इन्डिया कम्पनीलाई हराए। सन् 1780मा त्यहाँ फेरि अर्को युद्ध भयो। त्यहाँ फ्रान्सेलीहरूले पनि मद्दत गरेका थिए। यो युद्धको बीचमा हैदर अलीको मृत्यु भयो र उनका छोरा टिपु सुल्तान राजा भए। यो युद्धमा टिपु सुल्तानले केही क्षेत्र गुमाए। त्यसपछि फेरि लडाईँ भयो र त्यो लडाईँमा इस्ट इन्डिया कम्पनीले टिपु सुल्तानका दुवै सन्तानलाई नियन्त्रणमा लियो। त्यसपछि इस्ट इन्डिया कम्पनीले जबसम्म टिपु सुल्तानले आधा राज्य र 3 करोड रुपियाँ दिँदैनन् तबसम्म उनका सन्तानलाई नछोड्ने चेतावनी दियो। तर सुल्तान यसको परवाह नगरी इस्ट इन्डिया कम्पनीसँग लडे, तर त्यो लडाईँमा उनैको मृत्यु भयो। त्यसपछि इस्ट इन्डिया कम्पनीले टिपु सुल्तानको खजनाबाट 20 लाख युरो गहना र अन्य बहुमूल्य सामानहरू लुटेर लग्यो। त्यसपछि सन् 1803मा इस्ट इन्डिया कम्पनीले मुगलको राजधानी दिल्ली कब्जा गर्यो। त्यति बेलासम्म मुगल साम्राज्य पुरै ध्वस्त भइसकेको थियो। राजाको कमाई हुने ठाउँ कतै बाँकी थिएन, किनकि सम्पूर्ण राजस्व इस्ट इन्डिया कम्पनीमा जान थालेको थियो। दिल्ली नियन्त्रणमा लिएपछि इस्ट इन्डिया कम्पनीले आक्रमण गर्यो। त्यहाँ मराठा राज्य र इस्ट इन्डिया कम्पनी बीच धेरै युद्ध भए र अन्ततः इस्ट इन्डिया कम्पनीले मराठा साम्राज्यलाई पनि नियन्त्रणमा लियो। त्यसपछि उनीहरूले सिख साम्राज्यलाई पनि नियन्त्रणमा लिए। यसरी इस्ट इन्डिया कम्पनीले सम्पूर्ण भारतलाई आफ्नो नियन्त्रणमा लियो। इस्ट इन्डिया कम्पनीले भारतमा मात्र खेल खेलिरहेको थिएन, यसले आफ्नो देश ब्रिटेनमा पनि चाल चलिरहेको थियो। इस्ट इन्डिया कम्पनीसँग यति धेरै पैसा थियो कि उनीहरूले बेलायती संसदसँग निकटता बढाए। रोबर्ट क्लाइभ जस्ता मानिसहरूले भारतबाट पैसा लुटेर बेलायती संसदको सिट र त्यहाँका सांसद दुवै किन्न थाले। सरकारसँग मिलेर धेरै आयोजना सञ्चालन गर्न थालियो, तर बिस्तारै बेलायती सरकारले पनि यो कुरा बुझ्न थाल्यो र केही समयपछि कम्पनीमाथि संसदीय छानबिन सुरु गरियो। कम्पनीलाई घुसखोरी मुद्दा लाग्यो र यो कम्पनी हटाइयो। सन् 1858मा ब्रिटिस सरकारले गभर्नमेन्ट अफ इन्डिया एक्ट ल्यायो। त्यसपछि इस्ट इन्डिया कम्पनीले व्यापार गर्दै आएको भारतलाई बेलायती साम्राज्यको हिस्सा बनाइयो। यो ऐन आएपछि इस्ट इन्डिया कम्पनीको सत्ता समाप्त भयो र प्रत्यक्ष रूपमा बेलायती सरकारले भारतलाई नियन्त्रण गर्न थाल्यो। ब्रिटिस दरबारले भारतको सम्पूर्ण प्रशासन आफ्नो हातमा लियो। यसअघि इस्ट इन्डिया कम्पनीको नियन्त्रणमा रहेका सम्पूर्ण इलाका, राजस्व, सम्पत्ति सबै ब्रिटिस दरबारको अधीनमा आयो। इस्ट इन्डिया कम्पनी र त्यसपछि बेलायती सरकारले झन्डै 200 वर्षमा भारतको 45 ट्रिलियन डलर लुटेको थियो। यसरी एउटा कम्पनीले भारतलाई गुलाम बनाएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि
यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।